स्वीट लिला लिला दिदीले चाहिँ आफ्नो पर्स चाहिँ हराइछ अब फेरि हो चोकटाहरू चाहिँ हामीले भिड होइन अन्त हामी अहिले लेम्बोर्गिनीमा चढिरहेको छौँ अङ्कलको यो चाहिँ हाम्रो कलेज एन्ड भेरी गुड मर्निङ टु माई युट्युब फ्यामिली सो गाइस सबैजना के गर्नुहुँदैछ सन्चै होला है सो म पनि एकदम सन्चै सो आज चाहिँ म मेरो आँखाको चेकअप गर्नु पनि जाँदैछु डक्टरकोमा किनकि मेरो आँखा पुरा रेड हुन थालेछ है सो म यो डक्टरकोमा पनि जानुपर्छ है सो कलेज त जानु मलाई एकदम मन छ बट मेरो ड्रेस जुन चाहिँ छ त्यो स्टिल नट रेडी है अनि विदाउट ड्रेस कलेजमा जान अलिक अक्वर्ड लाग्दैछ मलाई सो म कलेज जान्दिनँ होला है सो इफ इन केस इफ पोसिबल होइन म भोलि घर ब्याक भइहाल्छु अनि भोलि चाहिँ सन्डे हो सो अनि भोलि चाहिँ घर ब्याक भएर अलिकति ट्रेनिङ पनि गर्नुपर्छ किनकि म्याराथन अब बेसी दिन छैन पनि सो मलाई दार्जिलिङ आफ्टर टु विक्स फेरि जानु छ सो मलाई प्र्याक्टिस पनि चाहियो बिकज इट्स 10 किलोमिटर अनि 10 किलोमिटर इट्स युज है टाइम पुरा लाग्छ त्यसको लागि प्र्याक्टिसको लागि बट आई हेभ ओन्ली 2 विक्स होइन म प्र्याक्टिस चाहिँ गरिबस्छु सो फर मी इट्स क्वाइट इजी देन द कम्पेरिङ टु द न्यू है फ्रेसर्स जसले स्टार्टिङ गरेको हुन्छ उनीहरूको लागि सो गाइज यतिकै भन्दै अझै एकछिनमा भेट्छु है म फ्रेस त भइसकेको छु सो आइ एम गोइङ टु ह्याभ माई ब्रेकफास्ट फर्स्ट है सो एकछिनमा भेट म अब चाहिँ म मेरो ब्रेकफास्ट खानु हालेको छु यहाँ दिदी छ है मैले चाहिँ हिजो होइन तपाईँहरूलाई यहाँ यता रुम पनि देखाइनँ है म तपाईँहरूलाई अलिकति देखाइहाल्छु पहिला त अनि ब्रेकफास्ट खान्छु सो अहिले यहाँ बाल्किनी देखाउनु है सो हिजो राति यहीँबाट मैले फोटो क्लिक गरेर इन्स्टाग्राममा अपलोड गरेको थियो यहाँ चाहिँ बाटो मजाको देख्छ है एकदम दामी छ अनि यो चाहिँ भयो दिदीहरूको रुम यो दिदीहरूको रुम हो अनि यो चाहिँ किचन हो अनि यहाँ दिदीले खाना पकाउनुहुन्छ अनि बाँकी यो चाहिँ मेरो रुम हो होइन अनि म चाहिँ लुगाहरू यसरी सजाएर राख्छु हेर्नु सक्नुहुन्छ होला है तपाईँहरू पनि यसरी ट्यालेन्ट सिक्नु सक्नुहुन्छ यो चाहिँ म लुगाहरू सजाएर राख्छु दिदीको बर्थडे गिफ्ट्स हो अनि अनदर बाल्किनी सो यो चाहिँ मेरो रुमको बाल्किनी भन्दा हुन्छ हेर्नुभयो होला है सो म चाहिँ के डिसाइड गर्दैछु भने यो वालमा चाहिँ होइन फर्किन्छलाई बन्द गरेर देखाइन्छ यो वाल्समा चाहिँ पछिहरू म भिडियो बनाउँछु भनेर क्या त्यो लाइटहरू लिएर र भिडियोको लागि म यो वाल युज गर्दा हुन्छ सो एन्ड वाल है रुम पनि दामी छ अनि मेरो रुम त झन् बबल छ दिदीहरूको होस् जस्तो छ कि मेरो रुम बबल होस् मेरो रुम राम्रो छ अब चाहिँ म ब्रेकफास्ट खाइहाल्छु पहिला सो अहिले चाहिँ हामी जाँदैछ फर्स्ट चाहिँ हामी कलेज जाने त्यसको पछि चाहिँ मेरो आँखाको लागि चेकअप गराउनु जाने अहिले फिलहाल चाहिँ म गएर पहिला तलको दैलो भरिहाल्छु दिदी चाहिँ माथि दैलोमा चाबी लगाउनु हुँदैछ है सो अहिले चाहिँ कलेजमा जान्छु है तपाईँहरूलाई कलेज पनि देखाउँछु मेरो कलेजहरू म मेन चाहिँ कलेज गएको किन हो भने ड्रेस लिनु लागि गएको एक्चुली मेरो ड्रेस जुन चाहिँ छ त्यो बनिएकै छैन भन्दै थियो बट अब चेक गर्नु चाहिँ जाउँ है हामी चाहिँ रिक्सामा चढिसकेको छौँ है अनि अहिले चाहिँ हामी सूर्य सेन कलेज जाँदैछ अनि गाइस यहाँ म चढिरहेको छु कि त्योभन्दा त कहाँ हो कहाँ बेस मेरो मैले मेरो ट्रिगर साइकल लगाएँ भने मलाई राम्रो हुन्छ कि सो म सोचिरहेको छु मेरो साइकलै लिएर आउँछु भनेर कलेजको लागि राम्रो मेरो ट्रेनिङ पनि भइहाल्छ हाम्रो अन्त यहाँको ट्राफिक हाम्रो वहाँभन्दा 3-4 डबल बेसी छ यहाँ ट्राफिक खतरा छ गेजेङ क्या एकदम गेजेङ सो म चाहिँ बाटो याद गर्दैछु ताकि मलाई सजिलो होस् पछि क्या साइकलमा आओस् या बाइक लिएर आओस् त्यस कुरामै त्यही भएर बाटो याद गर्दैछु म चाहिँ र हामी चाहिँ कलेज पुगिसकेको छ है मेरो साथीहरू अर्को साथी पनि छ है सो यो चाहिँ हाम्रो कलेज सूर्य सेन सो फिलहालमा चाहिँ हामी ड्रेस कलेक्ट गर्नु लागि आएको है यहाँ छ रहेछ तर ड्रेसै छैन कहाँ छ कुनै थाहै छैन केही कोही अलामिन्द मेरो ड्रेस चाहिँ आएको रहेनछ किनभने मेरो नम्बर पुरा लङमा छ
होइन 636 छ अनि ज जसको भयो होइन तिनीहरू चाहिँ साथीहरूको किनभने 300 अन्डरमै छ सोच्छ अनि मेरो चाहिँ हुँदैन किनकि मेरो अलिक साह्रै नम्बरमा छ लेटमा छ मतलब पुरा ढिलो 636 त भएको छैन अहिले भर्खर एउटा केटा भेटेको थिएँ कि त्यसको 611 रहेछ त्यसको त आएको छैन अरे झन् मेरो झन् 636 कहाँ हुन्छ अरे म चाहिँ यसो कलेज हेरेको नि उनीहरू चाहिँ ड्रेस लिइरहेको छ यो चाहिँ हामी थर्ड फ्लोरमा छ हामीले चाहिँ हल्का फुल्का कलेज एक्सप्लोर गरे अनि अब चाहिँ निक्लिने हामी गरे एक्सप्लोर हामी चाहिँ घुम्यो कलेज अब चाहिँ हामी निक्लेको भयो कलेजको टुर किनकि आज फर्स्ट यतिकै हामी ड्रेसको लागि मात्रै आएको सो ड्रेस चाहिँ हाम्रो मेरो भएन साथीहरूको भयो निक्लेको अब चाहिँ अब नेक्स्ट टाइम चाहिँ ड्रेस यहीँ आउनुपर्छ होला सो हामी चाहिँ कलेजबाट निक्ल्यो साथीहरू पनि पिजीमा गयो है अनि अहिले चाहिँ फिलहालमा हामी सिटी सेन्टर जाँदैछ अलिकति काम छ त्यसैको लागि दिदी अन्त म अनि डक्टरकोमा पनि जानु छ आँखा पनि चेकअपको लागि अनि अहिले चाहिँ हामी यहाँ सिटी सेन्टर बाहिर छ है सिटी सेन्टर हेर्न सक्नुहुन्छ यहाँ अलिक कामले आएको छ सो अहिले म एकछिन भनिदिन्छु काम चाहिँ के को लागि आएको भनेर दामी है डिकेथ्लोन सो अहिले म चाहिँ किन यहाँ आएको हो भने अहिले फिलहाल म सिभी खोजिरहेको छु मिन्स जबको लागि अप्लाई गरेको थिएँ कि यहाँ अनि त्यसको लागि बोलाएको छ मतलब हिजो अप्लाई गरेको थिएँ आज बोलाएको थियो तर सिभी निकाल्नु पऱ्यो नि त अनि त्यो सिभीको लागि जेरक्स दोकान खोजेको पाएकै छैन कहाँ खोज्नु खोज्नु भइरहेको छ जस्तै यहाँ अहिले जबको चाहिँ राम्ररी क्लियर बात भएको छैन है मिन्स अड्किरहेछ जस यहाँ बात गर्नुपर्ने ऊ म्याम चाहिँ अलिक बिजी हुनुहुने रहेछ सो पछि इन्टरभ्यूको लागि बोलाउँछ अरे हेरौँ अब त्यही देखा जान्छ पछि है सो अब चाहिँ हामी स्ट्रेट रुममा जाने होइन कि आँखा देखाउँछ नि हौ नजाने सो आँखा पनि आज देखाउनु पाउँछ है पाउँदैन थाहा छैन यहाँ आउनुको चक्करमा ढिलो भयो जबको चक्करमा अनि अहिले चाहिँ म गाडी चढिसकेको छु है सो अब चाहिँ हामी यहाँबाट लाग्दैछ अनि आज यो जबको अलिकति चक्करले गर्दाखेरि है मेरो आँखाको पनि डक्टर पनि देखाउनु पाएन किनकि डक्टरको टाइम 3 बजीसम्म छ अरे अनि लास्ट टिकट चाहिँ 2 बजीसम्मको काट्छ अरे चेकिङको यस्तो चेकअपको 12 भइसक्यो अलरेडी 3 वर्ष ढिलो भयो मार्केटमा चाहिँ हामी घुम्दैछ दिदी अनि म सो यताभित्रभित्रबाट हामी निक्लिने भनेको यसले मलाई बाटो चिनाउँदैछ कि एक्चुली मलाई बाटोहरूको यति नलेज छैन यता बेसी गल्लीहरू पुरा कोचेहरू छ नि त त्यही भएर क्या सो यहाँ चाहिँ म डोनट्स लिन आँटेको छु पाउँ न त डोनट्स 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 सो यो चाहिँ के आम यो अमोरे हामी चाहिँ स्विट्स लिएको थिएँ है स्विट्स लिँदा लिँदा दिदीले चाहिँ आफ्नो पर्स चाहिँ हराइछ अब फेरि हो कहाँ झारे झारे अब त्यही पर्स हेर्नु लागि जाँदैछ दिदीले पर्स त्यो हेर्नु लागि पहिला एउटा दोकान पसेको थियो त्यो दोकानबाट सामान लिएको थियो सो त्यहाँ दिदी गयो अनि म चाहिँ यो बाटोमा हेऱ्यो अनि यो सपमा हेऱ्यो सपतिर चाहिँ उयो छैन है पर्स कहीँ झरेको छैन दिदीको सो दिदी अब त्यो दोकान गएको छ अब हेरौँ उता पाउँछ पाउँदैन अब त्यो फेरि पुरा केयरलेस गर्छ कहाँ झारे अब कुनै पायो कि पाएन दादा गाइस पर्स चाहिँ पाएँ है दिदीको यहाँ हेर्नुहोस् केयरलेस दिदीलाई यही हो त्यो मेरो केयरलेस दिदी त्यो पहिलाको प्रिभियस दोकानमा यसले छोडेको रहेछ है हेऱ्यो मा केयरलेस छ यो अनि मलाई भन्छ म केयरलेस छु हेरेँ यस्तै हुन्छ त्यसलाई तर सिलगढीमा अब होइन पुरा ट्राफिक हुन्छ होइन ट्राफिक प्लस भिड पुरा हुन्छ त्यसलाई कन्फ्युजनले बिर्सिया छ तपाईँहरू पनि बी केयरफुल है पर्सहरू चाहिँ जहाँ पाए त्यहाँ नराख्नुहोस् ना छोड्नु यो यसको यस्तो अहिले चाहिँ म रुममा पुगिसकेको छु है सो अब रेस्ट गर्दैछु भर्खर मुखसुख धोएर अलिक राम्रो लाग्यो सो अहिले रेस्ट गरेँ अनि म अनि मेरो साथी जुन चाहिँ कलेजमा अलिक प्लान मिलाएको थियो कि हामी बेलुका अलिकति घुम्नु जाने भनेको थियो कतै सो हेर्छु फिक्स छैन त्यो है 50-50 छ जाने नजाने सो इन केस इफ यु गयो भने चाहिँ राम्रो हो किनकि भोलि म घर फर्किँदैछु अनि घुम्नु गएन भने पनि राम्रै हो किनकि म थाकिरहेको छु रेस्ट गर्छु तर आज मेरो आँखाको चेकअप चाहिँ भएन म अहिले चाहिँ सो घरबाट निक्लिसकेको छु सो हामी चाहिँ भेगा सर्कल घुम्ने प्लान गरेको छ
मो साथीहरु है अहिलेको जुन चाहिँ कलेजमा भेटे त्यो साथीहरु सोले फिलहालमा चाहिँ म कञ्चनजङ्घा स्टेडियम छेउमा जादै छु अनि उनीहरु त्यहाँ हुन्छ त्यसपछि चाहिँ हामी लाग्ने घुम्न लागि अनि यो चाहिँ मेरो फर्स्ट हो क्या मतलब सोलो वक गरिरहेको छु मतलब यताको बारेमा मलाई यति थाहा छैन है बट स्टिल विथ द हेल्प अफ म्याप्स है गुगल म्याप म वक गरिरहेको छु सो हेरौँ मेरो एक्सपिरियन्स होला मैले यो स्ट्याचुको छेउमा आउनु भनेको थिएँ उनीहरू उतापट्टि त्यो महात्मा गान्धीको स्टेज स्ट्याचु छेउमा पुगेछ मैले त देख्दैछु ऊ आउँदैछ सो ठिकै छ आउन आँटेछ अब आउँदैछ केटाहरू चाहिँ मैले त देखेँ सो पहिला आइपुगोस् है अन्त जानुपर्छ अब हल्का हल्का म्यापको थ्रु नै म लोकेसनहरू हेर्दैछु सो केटाहरू चाहिँ हामीले भिड होइन अन्त हामी अहिले लेम्बोर्गिनीमा चढिरहेको छौँ अङ्कलको सो अब चाहिँ सिधै हामी जस्तो भइगा सर्कल घुमिदिउँ रमाइलो हामी चाहिँ पुग्यो भइगा सर्कल एकै एकरण हाल्नुहुन्छ हो घुमेर घुमेर जानुपर्छ अरू केही काम छैन घुम्नै त हो काम वेगाभित्र छ अनि इन्टिरियर हेर्नु न क्या हेर्नु खोइ हाम्रो दुइटा केटाहरू त देखेको थियो नि त माथि जाने माथि जाउँ म पनि आज घुमिहाल्छु भोलि त कल्टी भइहाल्ने हो बिहानै ए भोलि तिमी गइहाल्ने बिहान गइहाल्ने सो भोलि म चाहिँ बिहान गइहाल्छु है किनकि मेरो म्याराथन छ त्यसको प्र्याक्टिस गर्नुपर्छ बट डिसेम्बरमा आउँछु डिसेम्बर 5 तारिक आउँछु त्यहाँबाट चाहिँ त्यहीँ बस्ने हो सो त्यसको बाद चाहिँ घुमेको घुमे गर्नुपर्छ होला घुम्दै कलेज कलेजलाई पनि इन्जोय गर्नु पऱ्यो नि त हामी चाहिँ यहाँ होटेलमा घुमिदिइरह क्या घुमेको घुमै छ मजा आउँछ हामी चाहिँ भेगा सर्कल पनि घुमिहालेँ मलाई सिटी सेन्टर पनि घुमेँ भेगा सर्कल पनि घुमेँ सो अब चाहिँ हामी निक्लिन लागेको मलबाट सो निक्ले अब चाहिँ घर गएको बेसी नै घुमेँ नि हामी चाहिँ अटो पनि चढिहालेँ है अनि अब चाहिँ अब हामी घर लागेको घुम्नु फिर्नु भयो म त बिहानदेखि नै घुमिरहेको छु सिटी सेन्टर पनि घुमेँ त्यो पनि घुमेँ अब पुरा थाकेको छु सुना घुम्ने त्यो रुममा गएर रेस्ट गर्ने अनि मर्निङमा म घरको लागि निस्किन्छु नेक्स्टमा भेटौँ न त है गाइस सो अहिले चाहिँ म यहाँ है कञ्चनजङ्घा स्टेडियमको यहाँ उत्रिसकेको छु अनि गाइस के भयो भने नि होइन जुन चाहिँ अटो जस्तोमा आएको थियो कि आउँदाखेरि होइन आम्बो त्यसको अगाडिपट्टिको अटो पुरा खटा रहेछ कि इन्जिन पुरा भाइब्रेट भयो क्या डाँडा डाँडा मेरो चाक दुखेर जिउ दाँतहरू किर्र पुरा गरे पुरा रिटेँ मलाई नि पुरा रिस उठिरहेको थियो त्यहाँबाट ठिकै होइन पानी ट्याङ्की मोरमा एउटा मोटेको रङ्कल आयो कि होइन बज्दा त त्यहाँबाट चल्दा त ए भाइब्रेसन साइब्रेसन केही छैन क्या पुरा हाँसेको मलाई क्या त्यो अङ्कलहरू क्या त्यो छेउमा हाँस्यो भने अङ्कलले बुझ्छ भनेर हाँसेन कि कत्रो हाँस्यो कत्रो मोटो त्यो भाइब्रेसन फिलै नभएको हो तर त्यो अटोमा चाहिँ जो जोलाई मालिस गराउनुहुन्छ नि तिनीहरू चाहिँ बसेर मालिस गरायो भने चाहिँ ठिकै हुन्छ क्या मलाई चाहिँ मालिस गराउनु छैन मेरो चाहिँ चाक्सेस पारि थिएँ लगाइस् सो अब चाहिँ म रुम जाँदैछु अनि रुम गएर तपाईँहरूलाई एकैचोटि भेट्छु नि त है लगाइस् म चाहिँ रुममा आइसकेँ है थाकेँ क्या आज दिनभर डुलेको डुले गऱ्यो सो भोलि चाहिँ मर्निङमै म ट्रेनमा जान्छु घर है किनकि मलाई बसु मन पर्दैन हो त्यस्तो गिजिङ लाग्छ क्या सो अहिले चाहिँ भर्खर रुममा आइपुगेछु अनि हल्का रेस्ट गरेको नि अहिले चाहिँ आँखा रातो भएको छैन कि बट मर्निङमा चाहिँ पुरा रातो हुन्छ घरबाट आउनु चाहिँ कपाल काटेर आउनु पऱ्यो अलिक हेर्छौँ भन्नु पऱ्यो नि त सो यो गाइस फोनमा चार्ज थिएन त्यहाँदेखि अघि चाहिँ मैले चार्ज गर्नु पाएन है सो अहिले चाहिँ नाउ वी आर ह्याभिङ आवर डिनर है सो हेर्न सक्नुहुन्छ गाइस म चाहिँ बिरयानी खाँदैछु दिदीहरूले पनि बिरयानी खाँदैछ होइन त आजको ब्लग चाहिँ यति नै गाइस अब मलाई भोक लाग्यो म खाना खाने सुत्ने अनि भोलि बिहानको ट्रेनमा चाहिँ घर जानु छ
सो यतिके भन्दै बाय गाइज, गुड नाइट एन्ड सी यू इन द नेक्स्ट भिडियो अगेन, एन्ड दोज हु आर न्यू टु माई च्यानल डोन्ट फर्गेट टु सब्सक्राइब। बाय।